चाहिँ डाटालाई इन्फर्मेसनलाई त्यस पछि आएर सफ्टवेयरलाई चाहिँ स्टोर गर्ने काम गर्छ टेम्पोररीली अर पर्मानेन्टली एकछिनको लागि कम्प्युटर ओन हुन्जेलसम्म या सर्टन प्रोग्राम ओपन हुन्जेलसम्म या त पर्मानेन्टली हामीले चाहिँ डिलिट नगर्दासम्म या डिभाइस नबिग्रिँदासम्म कम्प्युटरमा डाटा इन्फर्मेसन या सफ्टवेयरलाई राख्ने स्टोरेज गर्ने पार्टलाई हामी मेमोरी भनेर भन्छौँ अनि स्टोरेज डिभाइस या मेमोरी डिभाइसलाई चाहिँ डाटा र इन्फर्मेसन स्टोर गर्छ त्यसपछि आएर कम्प्युटरको जुन मेमोरी छ त्यसलाई चाहिँ तिनवटा उसमा क्लासिफाई गरेको छ है द क्लासिफिकेसन अफ मेमोरी इज लिस्टेड एज प्राइमेरी मेमोरी त्यसपछि आएर सेकेन्डरी मेमोरी अनि प्राइमेरी मेमोरी र सिपियुको बिचमा एउटा अर्को मेमोरी हुन्छ त्यसलाई चाहिँ अब एक्सपेन्सिभ त्यसपछि आएर फास्टेस्ट सुपर मेमोरी भनेर भन्छ त्यो चाहिँ क्यास मेमोरी भनेर भन्छ है अब यसमा जुन यो हायरार्की देखिरहेछ हामी यो एरो डिटरमाइन्स द स्पिड त्यसपछि आएर अब कस्ट है एन्ड एक्सेस टाइम त्यसपछि आएर स्टोरेज क्यापासिटीको आधारमा जस्तो रेजिस्टर है सबभन्दा महँगो मेमोरी त्यसपछि आएर क्यास मेमोरी अनि मेन मेमोरी म्याग्नेटिक डिस्क म्याग्नेटिक टेप भनेर रेट चाहिँ यसरी घट्दै जान्छ है जस्तो यसमा चाहिँ के हुन्छ लो कस्ट हाई डिस्क स्टोरेज क्यापासिटी अनि स्लो एक्सेस टाइम यसरी ठाडो जाँदाखेरि टप टु बटम हेर्दाखेरि अनि बटम टु टप हेर्दाखेरि चाहिँ हाई कस्ट सबभन्दा कस्टली रेजिस्टर त्यसपछि आएर चिपर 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 हुँदै जान्छ अनि फास्ट एक्सेस टाइम सबभन्दा फास्ट एक्सेस जुन चाहिँ मेमोरी सिपियुको नजिक हुन्छ या प्रोसेसरको नजिक हुन्छ त्यसको स्पिड एकदमै हाई हुन्छ अनि त्यसपछि आएर त्यसमा चाहिँ थोरै डाटाहरू फेस गर्नुपर्ने या होल्ड गर्नुपर्ने रिजल्भ गर्नुपर्ने हुन्छ त्यही भएर त्यसको स्टोरेज क्यापासिटी चाहिँ थोरै हुन्छ यो जुन मेमोरी हायरार्की थियो त्यसको बारेमा त्यसपछि जुन तिनवटा टाइप हेऱ्यो हामीले त्यसपछि प्राइमेरी मेमोरीमा जब पहिला अब प्राइमेरी मेमोरी इज अल्सो कल्ड मेन मेमोरी यसलाई मेन मेमोरी पनि भन्छौँ हामी अनि यो मेमोरीले चाहिँ नर्मली डाटालाई टेम्पोररीली होल्ड गर्छ त्यसको दुइटा टाइप्स छ ऱ्याम र रोम ऱ्यामले चाहिँ डाटालाई टेम्पोररीली होल्ड गर्छ जुन बेलासम्म हामी प्रोग्राम एक्सेस गर्छौँ या कम्प्युटर अन हुन्छ त्यो बेलासम्म अनि अर्को जुन हुन्छ रोम त्यसले चाहिँ कम्प्युटरलाई सरी डाटालाई या इन्फर्मेसनलाई पर्मानेन्टली होल्ड गर्छ है र यसले चाहिँ र डाटाको प्रोसेसिङको बेलामा काम गर्छ ऱ्यामले स्पेसली प्राइमेरी मेमोरीको त्यो टाइप ऱ्याम एन्ड रोम एन्ड ऱ्याम स्ट्यान्ड्स फर ऱ्यान्डम एक्सेस मेमोरी त्यसपछि आएर रोम स्ट्यान्ड्स फर रिड ओन्ली मेमोरी अब ऱ्याम भनेको अघि पनि हामीले डिस्कस गऱ्यौँ ऱ्याम मिन्स भोलाटाइल मेमोरी भोलाटाइल भनेको सिम्पली डिलिट हुने उड्ने खालको अब जुन बेलासम्म हामीले प्रोग्राम ओपन गर्छौँ हरेक प्रोग्राम ऱ्याममा गएर चल्छ अनि ऱ्याममा प्रोग्राम लोड हुन्छ रोमबाट या अरू कुनै सेकेन्डरी मेमोरीबाट प्रोसेसरसम्म पुगाउने काम गर्छ त्यसले फेचिङ गर्ने काम अनि त्यही भएर यसलाई चाहिँ वर्किङ मेमोरी पनि भन्छ है ऱ्याम इज कल्ड मेन मेमोरी अफ कम्प्युटर इट इज भोलाटाइल अर टेम्पोररी भोलाटाइल भनेको जबसम्म कम्प्युटर अन हुन्छ त्यो बेलासम्म मात्रै त्यसमा मेमोरी बस्छ मेमोरीमा चाहिँ डाटाहरू या इन्फर्मेसनहरू बस्छ एक्जिक्युट भएको प्रोग्रामको र जब कम्प्युटर अफ हुन्छ या रिस्टार्ट हुन्छ त्यसपछि त्यो ऱ्याम चाहिँ खाली हुन्छ त्यस्तो खालको मेमोरीलाई हामी भोलाटाइल मेमोरी भनेर भन्छौँ कम्प्युटर अफ हुनु या पावर फेलियर हुनु दुइटा कजले गर्दाखेरि कम्प्युटर सटडाउन भएर फेरि रिस्टार्ट हुन्छ भने त्यो रिस्टार्ट हुने बेलासम्म कम्प्युटरमा त्यो सरी ऱ्याममा केही पनि हुँदैन द्याट्स वाइ इट इज कल्ड भोलाटाइल मेमोरी त्यही भएर रोममा कुनै पनि ऱ्याममा कुनै पनि प्रोग्राम होल्डिङ भइराख्नको लागि कम्प्युटर अन भइरहनु पर्ने हुन्छ र कम्प्युटर अन भइरहनु पर्नको लागि कन्टिन्युस पावर सप्लाई हुनु पऱ्यो यसलाई चाहिँ सेमी कन्डक्टर मेमोरी पनि भन्छ यसको दुइटा टाइप छ एस ऱ्याम र डी ऱ्याम अब ऱ्याममा जुन अब ऱ्याम र रोमको डिफरेन्स हेरौँ हामी ऱ्याममा चाहिँ रिड एन्ड राइट दुइटै गर्ने अप्सन मिल्छ रिड भनेको ऱ्याममा चाहिँ भएको डाटालाई युज गर्नु हेर्नु भ्यू गर्नु हो भने राइट भनेको स्टोर गर्नु हो यसमा चाहिँ दुइटै फेसिलिटी एभाइलेबल छ रिड एन्ड राइट मेमोरी आरडब्ल्यु भन्छ जसलाई अनि ऱ्यामको दुइटा टाइप एस ऱ्याम र डी ऱ्याम स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम भनेर छ अब स्ट्याटिक ऱ्याममा स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी जसमा चाहिँ टाइम टु टाइम रिफ्रेस गर्नु पर्दैन इन्फर्मेसनको लागि अब टाइम टु टाइम रिफ्रेस गर्नु नपर्ने झन्झट भएको हुनाले यो चाहिँ के छ फास्टर मेमोरी छ है अनि रोम चाहिँ सरी डी ऱ्याम चाहिँ अलिकति स्लोवर र अलिकति चिपर एस ऱ्याम स्ट्यान्ड फर स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी इट डजन्ट निड पिरियोडिक रिफ्रेसिङ टु प्रिजर्भ द इन्फर्मेसन द्याट्स वाइ इट इज फास्टर एन्ड एक्सपेन्सिभ अरू क्यारेक्टरिस्टिक्समा हेर्दाखेरि स्ट्याटिक ऱ्याममा चाहिँ लङ लाइफ एन्ड नो निड टु रिफ्रेस टाइम टाइममा रिफ्रेसिङ गर्नुपर्ने कन्डिसनहरू यसमा हुँदैन अनि फास्टर एन्ड युज एट क्यास मेमोरी यस ऱ्यामलाई चाहिँ क्यास मेमोरीको रूपमा पनि युज गर्न मिल्छ क्यास भनेको ऱ्याम र मेन मेमोरी र प्रोसेसरको बिचमा राख्ने अर्को एउटा मेमोरी अनि यसमा चाहिँ
कम्पेरिटिभली इट इज अ लार्ज साइज एन्ड इट इज मच एक्सपेन्सिभ देन डिरएम. एक्सपेन्सिभ र हाई पावर कन्जम्सन हुन्छ. त्यसै गरी अब डिरएममा चाहिँ डाइनामिक रेन्डम एक्सेस मेमोरी. डाइनामिक भन्ने बित्तिकै टाइम टाइममा इट निड्स टु बी रिफ्रेस्ड, इट निड्स अ पिरियोडिक रिफ्रेसिङ टु प्रिजर्भ द इन्फर्मेसन, एन्ड इट इज स्लोवर एन्ड चिपर देन ऱ्याम. डिफरेन्स बिट्विन पनि हामी यो इन्ट्रोडक्सनबाट फुल फर्म त्यस पछि आएर क्यारेक्टरिस्टिक्सबाट फाइन्ड आउट गर्न सक्छौँ. अब यसको क्यारेक्टरिस्टिक्समा चाहिँ सर्ट डाटा लाइफ टाइम देन द्याट अफ एसऱ्याम एन्ड इट निड्स टु बी कन्टिन्युसली रिफ्रेस्ड. कन्टिन्युसली रिफ्रेस गर्नुपर्ने भयो अनि आएर स्लोवर हुन्छ एसऱ्यामको कम्पेरिजनमा. त्यसपछि स्मलर इन साइज एन्ड लेस एक्सपेन्सिभ अथवा चिपर. त्यसपछि आएर लो पावर कन्जम्सन एन्ड एज यु हेभ सिन द फिगर अफ ऱ्याम ओभर हियर. त्यसपछि यो थियो प्राइमेरी मेमोरीको एउटा टाइप ऱ्याम. ऱ्यामको टाइपमा एसऱ्याम र डिऱ्याम. त्यसपछि अब आउँछ नेक्स्ट प्राइमेरी मेमोरी या मेन मेमोरीकै अर्को एउटा टाइप रोम. रोम भनेको रिड ओन्ली मेमोरी. नामबाटै क्लियर छ, रिड ओन्ली भनेको चाहिँ भएको डाटालाई युज मात्र गर्ने हो, हामीले त्यसमा चाहिँ राइट गर्न सक्दैनौँ. अब यो चाहिँ के हुन्छ, म्यानुफ्याक्चरिङ टाइममा नै कम्पनीले म्यानुफ्याक्चर गरेर त्यसमा चाहिने इन्फर्मेसनहरू राखिदिएको हुन्छ चिप्समा, अनि त्यसलाई हामीले युज मात्रै गर्ने हो. र यो चाहिँ पर्मानेन्ट मेमोरी हुन्छ, त्यही भएर भोलाटाइल हुँदैन. भनेको मतलब कम्प्युटरमा चाहिँ सटडाउन हुने बित्तिकै यसमा चाहिँ रिसेट हुँदैन, त्यहाँ भएको डाटा त्यसमै बसिरहन्छ. द्याट्स वाइ इट इज कल्ड पर्मानेन्ट अर नन भोलाटाइल मेमोरी. इट नेभर लुजेस द डाटा इट सेल्फ है. अब नेभर लुजेस भनिसकेपछि यसले चाहिँ पर्मानेन्टली डाटा स्टोर गर्छ. कम्प्युटर स्विच अफ होस् या पावर अफ होस् जेसुकै भए पनि त्यसको डाटा चाहिँ रहिरहन्छ, हाम्रो जस्तो अब हार्ड डिस्कमा पेन ड्राइभमा भएको डाटाहरू जस्तै. इट इज रिड ओन्ली मेमोरी बिकज प्रोग्राम्स इन रोम आर स्टोर्ड एट द टाइम अफ म्यानुफ्याक्चर. एज आई हेभ अलरेडी टोल्ड, म्यानुफ्याक्चर बनाउने बेलामा नै रोममा के कुरा राख्ने भन्ने कुरो कम्प्युटर म्यानुफ्याक्चर कम्पनीले या रोम म्यानुफ्याक्चर कम्पनीले डिटर्माइन गरेर राखिदिया हुन्छ. र रोमको पनि तिनवटा टाइप्सहरू छ, ऱ्यामको दुईवटा टाइप्स भयो. जस्तै रोम हेज थ्री टाइप्स. यो चाहिँ डाटा इरेजिङको कन्सेप्टमा या बेसिसमा डिटर्माइन गरिएको टाइप्सहरू हो. फर्स्टमा छ प्रोम. प्रोम भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी. अब फर्स्टमा म्यानुफ्याक्चरिङ टाइममा एकचोटि यसमा चाहिँ राइट वान्स रिड मेनी डब्लुओआरएम भन्ने कन्सेप्ट पनि एप्लाई हुन्छ. प्रोग्रामेबल रिड ओन्ली मेमोरीमा चाहिँ एकचोटि प्रोग्राम राइट गरिसकेपछि त्यसमा चाहिँ एडिट गर्न या अपडेट गर्न डिलिट गर्न मिल्दैन. दिस इज अबाउट द प्रोम. अनि त्यसपछि आएर इपिआरओएमको फुल फर्म छ इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी. इरेज गर्न मिल्छ यसमा भएको प्रोग्रामहरू या यसमा भएको डाटाहरूलाई. कसरी त भन्दाखेरि इट क्यान बी इरेज बाई द युबी लाइट एन्ड रिप्रोग्रामिङ. अल्ट्राभायोलेट रेजहरूमा एक्सपोज गराएर है सर्टेन टेक्नोलोजीको आधारमा यसलाई चाहिँ इरेज गर्न मिल्छ र रिप्रोग्रामिङ गर्न मिल्छ. इपी रोम भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी. अर्को नेक्स्ट टाइप छ हामीसँग इइपी रोम. अब इइपी रोममा चाहिँ इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी. यो इपी रोम अगाडिको एउटा इ मात्रै थपेको यसमा, यसमा चाहिँ यसलाई फ्ल्यास रोम पनि भन्छ. यसलाई चाहिँ इलेक्ट्रिकल चार्जले एक्सपोज गरेर इरेज गरिन्छ यसको भएको डाटा र रिप्रोग्रामिङ गर्न मिल्छ. यो ऱ्याम र रोमको कम्बाइन्ड फिचर भएको हाइब्रिड मेमोरी पनि भन्छ यसलाई इपी रोमलाई, किनभने जुन पर्मानेन्सी पर्मानेन्ट हुन्छ भनेर हामीले त्यसलाई चाहिँ यसले रिप्रोग्रामिङ या इरेजेबल गर्न पनि अप्सन प्रोभाइड गरेको भएर यसलाई चाहिँ हाइब्रिड मेमोरी पनि भन्छ है. अब प्राइमेरी र सेकेन्डरीको के डिफ्रेन्सेस हेरौँ यहाँनिर. प्राइमेरी सेकेन्डरी भन्दा अगाडि वी विल डिस्कस अबाउट द डिफरेन्स बिट्विन ऱ्याम एन्ड रोम. ऱ्याम र रोमको डिफरेन्सलाई हेर्दाखेरि यहाँनिर ऱ्याम स्ट्यान्ड्स फर रिड ओन्ली मेमोरी, सरी ऱ्यान्डम एक्सेस मेमोरी. रोम स्ट्यान्ड्स फर रिड ओन्ली मेमोरी. अनि ऱ्याम चाहिँ टेम्पररी स्टोरेजको लागि युज हुन्छ, रोम चाहिँ पर्मानेन्ट स्टोरेजको लागि. अनि ऱ्याम भोलाटाइल मेमोरी, रोम चाहिँ नन भोलाटाइल मेमोरी. ऱ्याम चाहिँ वर्किङ मेमोरी पनि भन्छ, किनभने हरेक कम्प्युटरमा भएको प्रोग्राम जुन एक्जिक्युसन हुन्छ त्यो बेलामा चाहिँ ऱ्याममा गएर बस्छ. अनि रोम चाहिँ स्टार्टअप मेमोरी. अनि ऱ्याममा चाहिँ हाई स्टोरेज क्यापासिटी हुन्छ रोमको भन्दा, त्यसै गरी रोममा चाहिँ लो स्टोरेज क्यापासिटी हुन्छ. एमबीमा हुन्छ ऱ्याम चाहिँ जिबीमा अहिलेको ऱ्यामहरू. अनि टाइप्समा चाहिँ ऱ्याम हेज टू टाइप्स, एसऱ्याम एन्ड डिऱ्याम. त्यसै गरी रोम हेज थ्री टाइप्स, पी रोम, इपी रोम एन्ड इइपी रोम. दिस इज द डिफरेन्स बिट्विन ऱ्याम एन्ड रोम. एन्ड अल्टिमेटली वी हेभ स्टडिड अबाउट द प्राइमेरी मेमोरी.